नमस्ते। आज 21 अगस्त 2022 तदनुसार 5 भदौ 2079 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अरूहरूको लागि प्रार्थना गर्नु। आज हामी परमेश्वरको वचन एफिसी 6को 18 देखि 20 सम्म पाठ गर्नेछौँ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ। आमेन। पहिलो तिमोथी 2:1 लाई लेखक यहाँ जोड दिनुहुन्छ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा फास्ट फुड रेस्टुरेन्टमा तत्कालैको समयमा मैले केही खानाको परिकारलाई अर्डर गर्दै गर्दा वेटरले 2वटा नङबाट बनाइएको क्रस नेकलेस पहिरेकी थिइन्। जब मैले उनीले लगाएकी नेकलेसको बारेमा केही कुराको कमेन्ट गर्दा उनीले मलाई बताइन् कि उनी दुर्व्यसनीबाट निको भएकी केवल 2 वर्ष मात्र भएको थियो। उनले भनिन् कि यो केवल मेरो जीवनमा परमेश्वरको उपस्थितिको एउटा रिमाइन्डर मात्रै हो। मैले धन्यवाद दिइ नै रहेको कारण उनीले मलाई त्यो क्रुसको बारेमा बताइन् र मैले उनीलाई भने कि दुर्व्यसनीबाट स्वास्थ्य लाभ हुन सकोस् भनेर मैले हरेक बिहान उनको निम्ति प्रार्थना गरेको थिएँ। यद्यपि हामी अपरिचित थियौँ तर पनि उनीको लागि मैले बिहानीको समयमा प्रार्थना गरेको थिएँ र भविष्यमा पनि म निरन्तर प्रार्थना गरि नै रहनेछु। उनी मुस्कुराइन् र मलाई थाहा छ कि यो ठाउँमा परमेश्वरले मलाई ल्याउनु भएको एउटा विशेष कारण छ। म अहिले तिनको अनुहारलाई प्रार्थनामा राख्न सक्छु। पावलले एफिसीहरूलाई लेखेको पत्रमा यो बिन्ती गर्दछन् कि मण्डली सतर्क रहनु पर्दछ र निरन्तर अरू मानिसहरूका लागि पनि प्रार्थना गर्नुपर्छ। प्रार्थना यस्तो बाटो हो जसले हामीलाई अरूहरूको माझमा परमेश्वरको प्रेमलाई देखाउन र हाम्रा दाजुभाइलाई ख्रिस्टमा ल्याउनलाई सहायता गर्न सक्छ। यो समय राम्रोसँग बितिरहेको छ किनभने हामी परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। आमेन। आजको विचार, आज म अरूहरूको लागि प्रार्थना गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, जो लागु पदार्थको दुर्व्यसनीको शक्तिबाट निको भइरहेका छन्, उनीहरूलाई रक्सी र ड्रगबाट छुटकारा दिनुहोस्। मलाई दया देखाउनुहोस् र म प्रार्थना गर्दछु कि तपाईँको राज्य यो संसारमा आओस्। येशूको नाउँमा आमेन। आजको लेखक माइकल गोच, उत्तर क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय दुर्व्यसनबाट निको भइरहेका मानिसहरूका निम्ति।